अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएको गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम विशेष गरी सङ्घ सरकारसँग अधिकार प्राप्तिमै केन्द्रित छन् प्रदेशको राजधानी पोखरालाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने गुरु योजना तर्जुमादेखि गाँझा खेतीको सम्भाव्यता अध्ययन गर्ने सब समावेश भएको गण्डकीको नीति तथा कार्यक्रम कार्यान्वयन भने चुनौतीपूर्ण देखिएको छ आइतबार गण्डकी सरकारले ल्याएको नीति तथा कार्यक्रममा पुरानै नारा र महत्वाकांक्षी योजनाले निरन्तरता त पाएको छ कतिपय पुराना कार्यक्रम जग्गा प्राप्ति तथा सङ्घ सरकारबाट अधिकार हस्तान्तरण हुन नसक्दा अलपत्र परेका योजना आगामी आर्थिक वर्षमा कार्यान्वयन हुन्छन् भन्ने आधार छैनन् प्रदेश प्रहरी ऐन सहित विभिन्न ऐनहरू प्रदेश सभाबाट पारित भइसके पनि सङ्घ सरकारले अधिकार बाँडफाँडमा चासो नदिँदा कार्यान्वयन जटिल बनेको छ सङ्घ सरकारले वार्षिक राम्रो राजस्व उठाइरहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना र मनास्लु संरक्षण क्षेत्र आयोजनालाई प्रदेश सरकार मातहत ल्याउने जस्ता योजना नीति तथा कार्यक्रममा समावेश छ ती संरक्षण क्षेत्रमा स्थानीय पालिकाले पनि आफू मातहत हुनुपर्ने आवाज उठाइरहेका छन् करोडौँ रुपियाँ नीति तथा कार्यक्रममा प्रदेशमा सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण प्रक्रिया अघि बढाउने भनिएको छ यसअघि नै प्रदेश गौरवको आयोजनाका रूपमा पोखरामा निर्माण गर्ने निर्णय भए पनि स्थान अनुपयुक्त भएको भन्दै क्रिकेट ढङ्गशालाको काम अघि बढेको थिएन सिद्धान्त र प्राथमिकतामा जे कुरा भनिएको थियो त्यो कुरासँग यसको साइनो जोड्न बडा गाह्रो छ तार टुटेको जस्तो र केन्द्रका धेरै कुराहरूलाई कपी पेस्ट गर्दा मनोरञ्जन दिन्छ कि भन्ने जस्तो छ हाम्रो मतलब छ त्यसो त विगतका सरकारले घोषणा गरेका प्रदेश गौरवका आयोजनालाई निरन्तरता बाहेक प्रदेशमा गाँझा खेतीको सम्भाव्यता अध्ययन गरी आवश्यक कानुनी व्यवस्था गर्ने स्थानीय मदिराको ब्रान्डिङ गर्ने पोखराको पुरानो विमानस्थललाई आफू माताहत ल्याई उपयोग गर्ने योजनालाई नवीन र चर्चा योग्य योजनाका रूपमा लिन सकिन्छ अहिले एउटा बहस चाहिँ नि आ, लागु पदार्थ भन्दा पनि यो औषधिजन्य पदार्थ बढी छ भन्ने यसको फाइदाहरू छ भन्ने आएको हुनाले यसको अध्ययन गरौँ हामीले अध्ययन गरेर साँच्चै यो औषधिजन्य पदार्थै हो भने क्रमशः अन्य अन्तर्राष्ट्रिय जगतमा नि यसलाई खुला गर्दै गएको छ भने हामी मात्र रिजोर्ट किन भन्ने प्रदेश सरकारका नीति तथा कार्यक्रममा रहेको चालु खर्च कम गर्ने र मन्त्रालयहरूलाई मितव्ययी बनाउने योजना कार्यान्वयन हुन सके सुशासनमा गण्डकी प्रदेश नमुना बन्ने पक्का छ कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल पोखरा